प्रचण्डले नयाँ स्टन्ट गरेर यो मुलुकमा जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने काम गरेर हुँदैन। बेलैमा राजीनामा दिएर बाटो पन्साइदिनुपर्छ। कमरेड प्रचण्डसँग उनको जुन लगनगाँठो व्यापारिक लगनगाँठो जोडिएको भनिएको छ, कहीँ न कहीँ कमरेड प्रचण्डसँगको व्यापारिक साझेदारीमा तनाव दरार आइसकेपछि धन्दा सेठ राज्यका टाउकेहरूको नाउँमा भएको ब्याङ्क अकाउन्टमा अरबौँ रुपियाँ पुगेपछि हिसाब मिलेपछि अनि एउटा बाटो खोलेर कानुनी रूपमा उनलाई उन्मुक्ति दिने सुनपानी छर्किने कोसिस पो हुन्छ कि? यदि यो प्रकरणमा यो सरकारले साँच्चै नेपाल प्रहरी मार्फत इमान्दारितापूर्वक नतिजा निकाल्न चाहेको हो भने चाहिँ धन्यवाद दिनुपर्छ। त्यसै गरी राज्य सत्ताका टाउकेहरूसँग पञ्चायतकालदेखि अहिलेसम्म सेटिङ गरेर मिनबहादुर गुरुङले अकुत सम्पत्तिको इम्पायर खडा गरे। प्रचण्डज्यूको छोरो प्रकाश दाहालको अवसानपछि धेरै लटरी चिठा लागेको कुरो तपाईँलाई थाहै छ हो त? चन्द्रागिरी केबल कारमा प्रचण्डज्यूको स्वामित्व लगानी छ। भाटभटेनी सुपर मार्केटमा पनि माओवादी नेताहरूको कुनै न कुनै लगानी छ। अझ दुर्गा प्रसाईजीले त उहाँ त दुबई आवत जावत गर्नुहुन्छ, दुबईमा अरबौँको भिल्ला छ, सम्पत्ति छ भनेर पनि भन्नुभएको छ। एक्सटोर्सन गरेको त्यत्रो अरबौँ पैसा कहाँ गयो? हिसाब किताब चाहियो। आरजु देउबा म्याडम आरजु र कृष्ण सिटौलालाई पक्राउ पर्ची जारी भयो। अब उहाँहरूको हातमा छिटोभन्दा छिटो हत्कडी लाग्दैछ। सिङ्गापुरै बैठकको कार्यान्वयन नेपालमा भएपछि सबभन्दा असुरक्षित कोही हुन्छ भने प्रचण्ड र नारायण काजी हुने खतरा मैले देखेको छु। धन्दा सेठहरूले राज्यको अर्थतन्त्रमा धमिरा भएर काम गर्छन्। जब ट्याटुवाला गुन्डाहरू मुन्द्रे ट्यापे नेताभन्दा अगाडि हुन्छन् भने त्यो देशको फ्युचर डार्क हुन्छ। प्राइभेटाइजेसनका दलाल ढाक्रेहरू यिनै हुन्, समाजवादका सबभन्दा कट्टर दुश्मन यिनै हुन्। यिनीहरूबाट पार पाउनुपर्छ। त्यो सरकारी जग्गा व्यक्तिको नाउँमा पार्ने क्रममा, जग्गा विस्तार गर्ने क्रममा पूर्व प्रधानमन्त्रीदेखि अनेक किसिमका धन्दा सेठहरू नेताहरू फसेका थिए। सरदार टाउके पूर्व प्रधानमन्त्रीहरूलाई, माधव नेपाल लगायतका व्यक्तिलाई अहिले केही बालको खाल नउतार्ने नछुनी मिनबहादुर गुरुङलाई पक्राउ गर्नुको कारण ललिता निवास जग्गा विस्तार प्रकरणमा भएको घपलाबाजी, घुसखोरी, कमिसन र त्यसमा भएको अनियमितता मात्रै हो कि? पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। आराम हुन्छ पुण्य सर? ठिक छु। हराउनु भयो त, चिरी च्याट्टै पर्नु भएको छ आज त। के हो तपाईँले खोज्नुहुन्न, म आफ्नै काममा छु। फोन गरेको 3-4 दिन भइसक्यो, आउँछु भन्नुहुन्छ तपाईँ, अनि आउनु नै हुन्न। बादल बर्खा बिजुली पानी परिरहेछ त। टिकटकमा त्यस्तो अनि चिरी च्याट्ट भन्नुभयो, तपाईँलाई पो सुपर ह्यान्डसम देखि त। म त सधैँ यस्तै हो नि। ठिक छ, म त सधैँ यस्तै हो। तपाईँ आज चाहिँ अझ युनिक होइन, कन्ट्रास्टी लुकमा आउनु भएको छ। ठिक छ, धन्यवाद। 70s को लुक जस्तो लाग्छ यो सर्ट चाहिँ होइन, मलाई देख्यो भने हो 70s को त्यो लुक छ। यदि तपाईँ स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा चढेर 70s को डिकेडमा फर्किन चाहनुहुन्छ भने यस्तो अर्को सर्ट पनि म तपाईँलाई गिफ्ट गरौँला। म एकदम इजिली एक्सेप्ट गर्छु। तपाईँले गिफ्ट त धेरै दिन्छु भन्नु, तर आजसम्म दिनु भएन। होइन, मिडियामा किन तपाईँको अपमान गरौँ, बदनाम गरौँ? फेरि देखाएर दिने कुरो होइन। गिफ्ट भनेको अवसर पार्नु पऱ्यो नि, ओकेजन। तपाईँको बर्थडे हुनु पऱ्यो, केही नयाँ सेलिब्रेसन हुनु पऱ्यो क्या तपाईँको, अनि दिन्छु। ओके, अब आजको सनसनीपूर्ण विषय चाहिँ भाटभटेनीका मालिक मिनबहादुर गुरुङ पक्राउ परे रे, जसलाई प्रचण्ड निकट मानिएको थियो होइन। अब कतिपयले त अझ आरोप केसम्म पनि लगाउँथ्यो भने प्रचण्डकै चाहिँ सम्पत्ति उनले प्रयोग गरेर चाहिँ रातारात धनी भए भन्ने पनि आरोप लगाएको हाम्रै कानले सुनेका हुन्। तर आज प्रचण्ड सरकार भएकै बेलामा, गृहमन्त्री नारायण काजी श्रेष्ठ भएकै बेलामा उनी पक्राउ परे भन्ने सुन्दा चाहिँ अचम्म लाग्यो कि। अब यो दुर्गा प्रसाई भाट्या जस्तै उनी भाटेर हो कि के हो कुरो भन्नुहोस् त? अब सर्वप्रथम त श्री सर्वेन्द्र खनालज्यू आइजिपी हुँदा नेपाल प्रहरीको सिबिआईले जुन अनुसन्धान गरेको थियो, भाटभटेनी जग्गा विस्तारको क्रममा भएको एक ढङ्गको लुट खसोट र त्यहाँ जुन अनियमितता भएको छ, त्यो सरकारी जग्गा व्यक्तिको नाउँमा पार्ने क्रममा, जग्गा विस्तार गर्ने क्रममा जुन ढङ्गले ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीदेखि अनेक किसिमका धन्दा सेठहरू नेताहरू फसेका थिए र कोही त न्यायाधीशको पनि नाम मुछिएको छ। त्यो सारा कोही नभन्नु कुमार रेग्मी होइन, अब जोसुकै होस् र छोराको नाममा किन होइन। अब उहाँले सायद फिर्ता गरिसक्नु भएको होला। पापा खालिदैन नि। ठिक छ, त्यो विषयमा पनि दुधको दुध पानीको पानी छुटिने गरी अनुसन्धान गरौँ। चोरले चोरेको सामान ल्याएर फिर्ता गरिदियो भने अनि त्यो सर खालिन्छ। सर हो, तपाईँ यु आर एब्सोल्युटली करेक्ट, आई एग्रिड विथ यु। तपाईँले अघि पेट बोलीको प्रश्नमा जो जिज्ञासा राख्नु हो नि, त्यो नै उत्तर हो जस्तो लाग्छ मलाई। जस्तो
यो भाटभटिनी जग्गा विस्तारको कथित प्रकरणमा जोडिएर भ्रष्टाचारमा संलग्न भएका मानिसहरूको सरदार टाउके पूर्व प्रधानमन्त्रीहरूलाई माधव नेपाल लगायतका व्यक्तिलाई अहिले केही बालको खाल नउतार्ने नछुनी मिनबहादुर गुरुङ जो भाटभटिनी सुपरमार्केटको सञ्चालक हुन्, ठिक छ, कोही बात छैन, त्यसमा मुछिएको हर कसैलाई पक्राउ गर्नुपर्छ। म नेपाल प्रहरी सिबिआईलाई धन्यवाद दिन चाहन्छु। तर मिनबहादुर गुरुङलाई पक्राउ गर्नुको कारण ललिता निवास जग्गा विस्तार प्रकरणमा भएको घपलाबाजी, घुसखोरी, कमिसन र त्यसमा भएको अनियमितता मात्रै हो कि अथवा उनीसँग कमरेड प्रचण्डसँग उनको जुन लगनगाँठो, व्यापारिक लगनगाँठो जोडिएको भनिएको छ र मैले सुने केही समय यता व्यापारमा गडबड छ, त्यसको कारण एउटा हल्ला पनि त्यतिखेर चलाएका थिए। मिनबहादुर गुरुङले पोइजन खाने कोसिस गर्नुभयो, सुसाइड अटेम्प्ट गर्नुभयो। हुन त यो हल्लाको देश हो, अब यथार्थ हो कि होइन हामीलाई थाहा छैन। एक्चुअली आई कान्ट से एनिथिङ। तर मैले तपाईँलाई के भनौँ भने कहीँ न कहीँ कमरेड प्रचण्डसँगको व्यापारिक साझेदारीमा तनाव दरार आइसकेपछि, हिसाब किताब नमिलिसकेपछि अथवा स्विस ब्याङ्कमा खोलिएको अकाउन्टमा रकम पुर्याउँछु भन्ने कमिटमेन्ट पुरा नगरेपछि अथवा भोलि स्विस ब्याङ्क अथवा कुनै पनि भर्जिन आइल्यान्ड लगायतको ठाउँमा यी धन्दा सेठ राज्यका टाउकेहरूको नाउँमा भएको ब्याङ्क अकाउन्टमा अरबौँ रुपियाँ पुगेपछि, हिसाब मिलेपछि अनि एउटा बाटो खोलेर कानुनी रूपमा उनलाई उन्मुक्ति दिने, सुनपानी छर्किने कोसिस पो हुन्छ कि? अब यहाँनिर एउटा गम्भीर आशंका के छ भने यदि यो प्रकरणमा यो सरकारले साँच्चै नेपाल प्रहरी मार्फत इमान्दारितापूर्वक नतिजा निकाल्न चाहेको हो भने चाहिँ धन्यवाद दिनुपर्छ। हेरौँ अब यसको मुख्य सरदारहरूको कठालो समाउँछ कि अथवा कुरा यतिमै सीमित हुन्छ। यतिमै सीमित भयो भने बुझ्नुपर्छ हिसाब किताब मिलानको लागि गरिएको हो अथवा उनलाई ब्ल्याकमेलिङ गरियो, बार्गेनिङ गरियो। उनी वास्तवमा अब हुन त हेर्नुहोस्, मिनबहादुर गुरुङजी भनेको पूर्वाञ्चलको ओखलढुङ्गाबाट आएर सेनामा कर्मचारी भएर मामुली काम गरेको मान्छे होइन। उहाँको ब्याकग्राउन्ड त्यस्तो ठुलो व्यापारिक घरानामा आधारित होइन। उहाँले आजभन्दा मोमो बेच्न सुरु गर्नुभयो सुरुमा होइन, र उहाँले व्यापारिक रूपमा अलिकति तरक्की गरेको हो। तर मान्छेहरू के भन्छन् भने जसरी मोदीको आडमा हजारौँ करोड, लाखौँ करोड रुपियाँ सहित विश्वकै चौथो पाँचौँ धनीको सौभाग्य प्राप्त गरेका गौतम अडानीको सम्पत्ति दिन दुगुणा रात चौगुणाको दरले बढ्यो, त्यसै गरी राज्य सत्ताका टाउकेहरूसँग पञ्चायतकालदेखि अहिलेसम्म सेटिङ गरेर मिनबहादुर गुरुङले अकुत सम्पत्तिको इम्पायर खडा गरे र त्यो अकुत सम्पत्तिमा धेरैले आँखा पनि गाडे र त्यहाँनिरको खिचातानी र तनावले गर्दाखेरि अहिले उनी जेल परेका, के अरे हिरासतमा गएका हुन्, पक्राउ परेका हुन् भन्नेको पनि कमी छैन। तर जे भए पनि म नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु। राजदरबारको अवसान पछाडि विनोद चौधरी उदाए, जनयुद्धको अवसान पछाडि मिनबहादुर गुरुङ, चन्द्र ढकालहरू उदाए भन्दा फरक पर्दैन होइन? यसलाई यसरी पनि भन्न मिल्छ। अब प्रचण्डज्यूको छोरो प्रकाश दाहालको अवसानपछि धेरैलाई लटरी चिट्ठा लागेको कुरो तपाईँलाई थाहै छ। हो र? हो त हो, यस। कसो थियो उहाँको व्यापारिक साझेदारी? तपाईँलाई म प्रष्ट रूपमा भन्छु, फ्रेङ्कली स्पिकिङ, तपाईँले नाम लिएका कतिपय धेरै नजिक भएको मान्छे। म नजिक छैन, म टाढा पनि छैन, नजिक पनि छैन। हेलो हाई हो माया गर्ने मान्छे होइन। माया भने फेरि विचित्र अर्थ लाग्छ नि। एज अ बहिनी, बहिनी नि म उहाँलाई एक दुईचोटि भेटेको मान्छे हो। तपाईँलाई एउटा कुरा भनौँ कि प्रचण्डज्यूको बारेमा जस्तो अब भन्नेको मुख तपाईँले टाल्न सक्नुहुन्न। कतिले चन्द्रागिरी केबल कारमा प्रचण्डज्यूको स्वामित्व लगानी छ, आदि लगानी भनेर भन्नेहरूको मुख तपाईँ टाल्न सक्नुहुन्छ र? होला यो कुरा अफवाह होला अथवा के होला, बेग्लै कुरा हो। तर मान्छेको मनमा त गम्भीर शङ्का छ। भाटभटिनी सुपर मार्केटमा पनि माओवादी नेताहरूको कुनै न कुनै लगानी छ भन्नेको मुख तपाईँ टाल्न सक्नुहुन्छ? यहाँनिर कतिपय मेडिकल कलेजलाई लिएर दाउद इब्राहिमको लगानीमा आशंका गरिन्छ र आशंका गरिन्छ कतिपयलाई। सत्य हो भन्दै थिए मलाई एकजना। होइन, अब सत्य भन्नको लागि त कलेजको नाम त भन्दिनँ। डु यु हेभ एनी एभिडेन्स? जस्तो हामीले अब त्यसो भए त्यो खोजबिनको विषय होला, प्रहरीले खोजोस्। देशभक्त बर्दिवाल नेपाल प्रहरीले त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान गरोस्। तपाईँले इङ्गित गरेको पनि त्यतातिरको मेडिकल कलेज होला? होला, कता कता होला। तपाईँलाई एउटा कुरा भन्छु, काठमाडौँमा अहिले जुन टावरहरू खडा भएको छ, जस्तो सुन तस्करीको ऱ्याकेट, एउटा कुरा भनिदिउँ, अस्ति मैले सुनचाँदी व्यवसायी महासङ्घको केन्द्रीय उपाध्यक्षसँग कुरा गरेका थिएँ तातो बहसमा। एउटा कुरा के रहेछ भने नि, नेपालमा दैनिक 35 किलो सुनको माग छ। मैले यो लगाएको सुन, मलाई जब उहाँले इन्टरभ्यू दिइसकेपछि मनमा चिसो पस्यो, कतै यो 22 क्यारेटको त होइन,
उहाँलाई सोधेँ, उहाँले के भन्नुभयो भने होइन तपाईँको सुन अहिले नराम्रै छ, तपाईँ हाकार गर्नुहुन्छ कराउनुहुन्छ भनेर डराएर तपाईँ 24 क्यारेटको औँठी बनाइदियो, तपाईँको पैसा सही ठाउँमा सदुपयोग भयो। नत्र अहिले माडवारीले सेटिङमा ल्याएको सुनहरू काठमाडौँमा मोर देन 95% 22 क्यारेटको छ, 24 क्यारेटको छैन। यसलाई गाउँघरतिर माइलो सुन भन्छन्, याद गर्नु होला। र अर्को कुरो पनि मैले तपाईँलाई भनौँ, यो देशमा दैनिक पोइन्ट टु बी नोटेड 35 किलो सुन खपत हुन्छ। यहाँ पनि विभेद छ, काठमाडौँभित्र 75% सुन राखिन्छ अनि 25% मात्रै उपत्यका बाहिर पठाइन्छ। र त्यो 35 किलो सुनमध्ये गभर्मेन्टले नेपाल राष्ट्र बैङ्क मार्फत ल्याउनु पर्ने उद्योग वाणिज्य विभाग अथवा वाणिज्य विभाग वा उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत, तर सरकारले राष्ट्र बैङ्क मार्फत जम्मा दिनमा 10 किलो सुन किन्छ। 25 किलो सुन अवैध चोरी तस्करी अनि त्यसपछि पैठारी आदि इत्यादिबाट चोर बाटोबाट, खास गरी अहिले भारतमा भन्दा नेपालमा बढी महँगो भयो सुन र भन्सार दर पनि चर्को छ। यसको प्रत्यक्ष मार हामीलाई पर्छ। यसपालि सुनको मूल्य किलोमा 12 लाख रुपियाँ बढ्यो, अहिले 96 लाख किलोको सुन पर्छ भन्ने बित्तिकै यो जुन ढङ्गको ऱ्याकेट चलेको छ नि राज्यभित्र, जनताको ढाड भाँच्ने, उनीहरूलाई पोस्ने र अहिले सुनचाँदी व्यवसायीहरू पनि असलीमा काम गर्नेहरूको ढाड भाँचिएको छ। नक्कली मान्छेहरूको लाई पोस्ने, चोर र चौतारा साधुवा सुली भने जस्तो छ। र तपाईँलाई भन्छु, सुनदेखि नुनसम्मको कारोबार गर्ने र यो सुपरमार्केट जगतको बेताद बादशाह वान एन्ड ओन्ली पर्सन भनिदिँदा पनि फरक पर्दैन। अरू जस्तो भाटपटेनी सुपरमार्केट 1, भाटपटेनी सुपरमार्केट 2, भाटपटेनी सुपरमार्केट 3, भाटपटेनी सुपरमार्केट 4 अनि 5 देखि चाहिँ अरू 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 एबिसिडी आउँछ के अहिलेसम्म। त्यो अब सामान मात्रै बेचेर सहरै पछि जग्गा किन्दै सहरै पछि बिल्डिङ खडान्छ, कसरी पुग्छ बाबु? यसको विषयमा सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरोस् त, गर्नु पर्यो नि। हुन त उहाँ अख्तियारले अनुसन्धान गर्नको निम्ति राजकीय पदमा नियुक्त हुनुभएको छैन। फेरि उहाँको नाता सम्बन्ध हेर्नुपर्छ। पूर्व प्रधान सेनापति छत्रमान गुरुङको उहाँ सम्धि पनि हो, याद गर्नु होला, पोइन्ट टु बी नोटेड। कतिपयले कता कता शङ्काको सुई त्यता पनि अलिअलि घुमाउँछन्। म के भन्छु भने पूर्व प्रधान सेनापति छत्रमान गुरुङलाई हामी सम्मान गर्छौँ। जनजातिबाट सबभन्दा पहिला भूमिपुत्र जनजाति मूलवासीबाट पहिलो सेनापति हुने सौभाग्य उहाँले प्राप्त गर्नुभयो। र मीनबहादुर गुरुङ भनेको स्पष्ट रूपमा भन्दा नेपालको पावर सेन्टरसँग जोडिएर अकुत सम्पत्ति कमाउने व्यक्ति हुन्। धेरै मान्छे त्यस्ता छन्, तीमध्ये एक हुन्। यो बिचरा प्रचण्ड पनि अभागी रहेछन् क्या। अब जसले पनि आरोप लगाइदिने, दुर्गा प्रसादले पनि प्रचण्डकै सम्पत्ति चलाएको भनेर आरोप लगाइदिने, चन्द्र ढकालले पनि प्रचण्डकै सम्पत्ति चलाएको भनेर आरोप लगाइदिने, मीनबहादुर गुरुङले पनि प्रचण्डकै सम्पत्ति चलाएको भनेर आरोप लगाइदिने। के हो यो? आरोप मात्रै हो? होइन, उहाँले के गर्नु पर्थ्यो भने नि, उहाँ यदि निट एन्ड क्लिन हो भने, उहाँले त भन्नुभएको थियो नि त मसँग जम्मा 1 गट्टा 2 गट्टा जग्गा छ, अब केही पनि छैन, ल हेर्नुहोस् भनेर चितवनमा 4 कोठे घर देखाउनु भएको थियो। हुन त उहाँको छोरीहरूको नाउँमा विशाल विशाल आलिशान बङ्गला बनेको कुरा पनि बेला बेलामा तस्बिर मार्फत सार्वजनिक भएकै हो। अझ दुर्गा प्रसाईजीले त उहाँ त दुबई आवत जावत गर्नुहुन्छ, दुबईमा अरबौँको भिल्ला छ, सम्पत्ति छ भनेर पनि भन्नुभएको छ। अब तपाईँलाई एउटा कुरा भन्छु, मान्छेहरूले कमरेड प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको माडवारी स्टाइलको कर्पोरेट लाइफमाथि शङ्का गरेका छन्। त्यो आम्दानीको स्रोत कम्तीमा उहाँ प्रधानमन्त्रीभन्दा बाहिर रहँदा पनि उहाँको सचिवालय धान्न महिनामा 20 लाख रुपियाँ खर्च हुन्छ। दृश्यमा है देखिने कुरो 20 लाख छ, किनभने औषधि मूल्यकोलाई सीताजीलाई अहिले मासिक 5-7 लाख रुपियाँ खर्च हुन्छ। अनि त्यो मानवीय संवेदना राखौँ, त्यहाँ उहाँको शीघ्र स्वास्थ्य लाभ होस्। उहाँको सचिवालयमा अहिले केही नभए पनि प्रधानमन्त्री नहुँदा पनि 30 जनाले काम गर्थे, 30 जनाको ज्यान पाल्नु पऱ्यो, त्यहाँ तलब भत्ता दिनु पऱ्यो, कमसेकम देखिने कुरा। र दृश्य अदृश्य खर्च कति हो, कति कसरी धानियो त यो? अनि अर्को कुरो के छ भने सबै मान्छेले किन, जस्तो मोहन वैद्य पनि जनयुद्ध लडेर आउनुभयो, खोइ उहाँलाई त भन्दैनन् त सम्पत्ति थुपारेको यताउता गरेको, किन भन्दैनन् भने उहाँसँग छैन। समथिङ देयर वाज रङ, दालले कुछ काला है भन्ने बुझिन्छ। र प्रचण्डमा अलिकति पनि प्रधानमन्त्री प्रचण्डमा नैतिकता छ भने मलाई यत्रो आरोप लाग्यो, म माथि पनि छानबिन गरियोस्, अख्तियारले गरोस्, सम्पत्ति शुद्धिकरणले गरोस् भनेर उहाँले भन्न सक्नुपर्छ। अर्को कुरो, पोलिसी करप्सन त ठाडै भएको छ। जस्तो सेनाको शिविरबाट एक्सटोर्सन गरेको त्यत्रो अरबौँ पैसा कहाँ गयो हिसाब किताब चाहियो। जस्तो उहाँले त आफैले भन्नुभएको छ नि त, हामी 5-7 हजार थियौँ, 31,000 बढाइयो
बाहिरबाट खोजेर ल्याएर पछि अडमिनमा थाङ्नामा सुताएर भाषा यही नभए पनि भाव यही छ। हामीले 19,000मा झार्दा पनि ती लडाकुहरू जुन अयोग्य भनियो के भनियो, अब त्यो बढाएका लडाकुहरूबाट प्राप्त गरेको पैसा चेक उटिएको इतिहास पनि तपाईँलाई थाहा छ। हो, यहाँनिर यति धेरै पोलिसी करप्सन भएको छ, व्यक्तिगत भ्रष्टाचार पनि भएको होला र यो कसैले पनि पत्याउँदैन। प्रचण्डले आफूलाई सादगी भनेर भन्नु र एउटा कुख्यात नगर बधुले आफूलाई कुमारी छु भनेर ढोल पिट्नु, ढिन्डोरा पिट्नु एकै हो। अब जलहरीमा त भ्रष्टाचार भएछ नि सर। भ्रष्टाचार भयो अरे त। जलहरीमा अब पशुपति क्षेत्र विकास कोषको पदाधिकारी अस्ति गुवा रुनुभयो अर्थ समितिमा गएर। अब यहाँनिर के छ भने जलहरी प्रकरणलाई अहिले अख्तियारले फाइल लिएर आफ्नै एउटा कुरा म यसमा अनुसन्धान गरेको छ। भएन त्यो मिडियामा इन्फर्मेसन ओभरफ्लो छ, यसमा मैले भएछ नै भनेर चाहिँ कुन हिसाबले भन्न खोजेको भने जलहरीमा चाहिँ केपी ओलीले आफ्नो नाम लेखाए भन्ने हिसाबमा कतिपयले यो पनि नैतिक भ्रष्टाचार हो भनिरहेका छन्। यो विषयतिर नजाउँ, तर यो कुबेलामा जलहरी जोखेको चाहिँ किन हो सर अख्तियारले? यो चाहिँ मैले बुझिनँ, यो चाहिँ बताउनु न। होइन, अब त्यो नाम लेखिनु भनेको त्यो अन्यथा होइन। उहाँ प्रधानमन्त्री हुँदा अथवा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको कार्यकालमा उहाँहरूको नाम लेखिनु भने स्वर्ण अक्षरले नाम लेखिनु राम्रै हो। एउटा देशभक्त नायकको नाम लेखिनुपर्छ। जहाँसम्म यो जोख्ने कुरा छ नि, जस्तो पहिला त त्यो जलहरी पित्तलको परेछ भन्दै थिए, सुनको पनि होइन। अहिले माइलो सुन अर्थात् 22 क्यारेटको रहेछ भन्न थालेका छन्। अब सुन पखालियो भन्ने चर्चा पनि छ, अब तौल पनि लिइयो। अब सम्भवतः अख्तियारले आफ्नो तरिकाले अनुसन्धान गरिरहेको होला। त्यसको सबै प्रतिवेदनहरू आओस्, सबै चिज आओस्, त्यसपछि यसमा मेच्योर तरिकाले बोलाउला। यो लफडा किन झिकियो भने क्या कुबेलामा भन्छ नि, अब कुबेलामा किन डम्फु बजाइयो भन्ने कुरा हो। तपाईँको चाहिँ आशंका के छ? तपाईँबाट जान्न चाहेको नि, मेरो आशंका त मैले भनिरहेको छु नि। होइन, अब मलाई यसमा केही रहस्य छैन त्यसो भए। होइन, मलाई जहाँसम्म लाग्छ नियमित प्रोसेसिङ गरेको। अब यसमा यस्तो छ, त्यसो भए नि पशुपति मन्दिर परिसर छिरेर सुन जोख्न सक्ने अख्तियारले नेताको घर बसेर उसको सम्पत्ति जोख्न किन सक्दैन? सक्नु पर्यो, छापा हान्नु पर्यो। र सम्पत्ति शुद्धिकरणमा अख्तियारको काम के हो? कसले अवैध रूपमा नोट राखेका छन्? अहिले राष्ट्र ब्याङ्कमा नोट छैन। मैले तपाईँलाई भनिहालेँ, अवैध सुनको कारोबार छ, राज्य टाट पल्टिएको छ। जब राज्यसँग सुन हुँदैन धितोमा भने नोटहरू कसरी निष्कासन गर्छ? हुन त चीन र रसियाले अमेरिकालाई त्यही आरोप लगाएको छ, उसले धितोमा राखिएको सुनहरू आफ्नो प्रयोगको निम्ति लगायो, तर त्यो नभएको सुन बराबरको डलर छापेर विश्व अर्थतन्त्रलाई क्राइसिस गर्न खोजिरहेछ भनेर उनीहरूले भनेका छन्। यद्यपि त्यो मामिला छुट्टै हो, ग्लोबल फाइनेन्सियल क्राइसिसको विषयमा हामी फेरि चर्चा गरौँला। अब तपाईँले जस्तो यो विषयलाई अहिले जसरी अतिरञ्जित ढङ्गले उछालिएको छ, अतिरञ्जित मैले किन भने यो जलहरीको कुरा प्रसङ्ग जब संसदमा उठ्यो, जब बाहिर उठ्यो, त्यसपछि यो विषयमा निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। कुरा उठेपछि त छानबिन हुनु पर्यो र सायद प्रेम राईज्यू जस्तो निट एन्ड क्लिन छविको अख्तियार प्रमुखले यो कदम उठाउनु भयो होला, उहाँलाई धन्यवाद दिन्छु। ए बाबा, म तपाईँकै स्ट्याटसमा जान्छु। जस्तो अहिलेको एउटा बहुचर्चित प्रकरण, हुन त हिजो भर्खर एउटा सनसनीपूर्ण न्युज थियो, आरजु देउबा म्याडम आरजु र कृष्ण सिटौलालाई पक्राउ पर्ची जारी भयो। अब उहाँहरूको हातमा छिटोभन्दा छिटो हतकडी लाग्दैछ। गृह मन्त्रालयले तत्काल खण्डन गर्यो, होइन यो कुरा भनेर, किनभने उहाँहरू त्यहाँ पुग्नै सक्नुहुन्न, उहाँहरूको बाध्यता हो। सिङ्गापुरै बैठकको कार्यान्वयन नेपालमा भएपछि सबभन्दा असुरक्षित कोही हुन्छ भने प्रचण्ड र नारायण काजी हुने खतरा मैले देखेको छु। किनभने यो सरकार ढल्ने बित्तिकै अब शेरबहादुर देउवा बदलामा जाने खतरा छ। अनि अर्को कुरो, जस्तो निर्मला हत्या प्रकरणको विषयमा तपाईँले पनि स्ट्याटस देख्नुभयो, तपाईँ अध्ययन गर्ने खोजबिन गर्ने व्यक्ति हो। तर म यति कुरा भन्छु कि मैले पाएको जानकारी चाहिँ के भने यसमा क्रस बोर्डर क्राइम भएको छ र श्री सर्वेन्द्र खनालज्यू जस्तो अत्यन्तै उच्च स्तरीय, मैले उहाँसँग पनि अलिकति कुराकानी गरेको थिएँ, अत्यन्तै उच्च स्तरीय क्षमतावान र नैतिकवान आइजिपीले अभियुक्तहरूको हातमा हतकडी लगाउन सक्नुहुन्थ्यो। तर मामिला परेको कस्तो भने स्टेट टु स्टेट, जस्तो होला नेपालकै केही छोया हुलियाहरूसँग इन्डियनहरूले साँठगाँठ गरेर निर्मला जस्तो कलिलो चेलीमाथि ज्यादती गरेर उनको ज्यान लिए होला। तर मैले पाएको सूचना के भने हतकडी लगाउन नेपाल प्रहरीले पुरा तयारी गर्दाखेरि अब वैदेशिक सम्बन्धमै दरार आउँछ, तनाव आउँछ भनेर यसलाई कुनै न कुनै रूपमा
नेपाल प्रहरीमा काम गर्न नदिएर रफादफा गरियो भन्ने कुरा पनि छ। खैर यो विषयमा पनि पछि हामी यो धेरै गम्भीर कुरा हुनाले अहिले फरार रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा र निर्मला पन्तबीच त त्यहाँ पुलमा झगडा भएको भन्ने कुरा आयो नि त। होइन लागेर पनि मैले सेयर गरेको थिएँ होइन। झगडा भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, आफ्नो ठाउँमा छ त्यो होइन। यस विषयमा मलाई बोल्नु केही पनि छैन। मैले देखाएको छैन, भोगेको छैन, मैले पनि हल्ला सुने हुँ तपाईँको जस्तै। अब के हो यथार्थ एक्चुअली आई कान्ट से एनिथिङ। अब जहाँसम्म मलाई लाग्छ यो निर्मला हत्याकाण्डको फाइल त खुल्नुपर्छ र अनुसन्धान हुनुपर्छ। यहाँनिर नभएको दोषै नलागेको मान्छेलाई पनि, अभियुक्त नभएको मान्छेलाई पनि नक्कली अभियुक्त बनाएर टेलिभिजनको पर्दाहरूमा टाँगेर उनीहरूलाई डिप्रेसनमा धकेल्ने, उनीहरूको करियर समाप्त पार्ने काम भएको छ। समयक्रममा यो सबै खुल्दै जाला। कसैको व्यक्तिगत बहादुरीको चार चाँद लगाउनको लागि यहाँ भएका ज्यादतीहरूको पनि पोल खुल्दै जाला। एउटा कुरा के रहेछ भने नि, जस्तो मिनबहादुर गुरुङकै प्रसङ्गमा भन्दा राज्यले गुन्डा, तस्कर र पोलिटिसियनको एउटा नेक्सस बनाएर स्टेट फेलियरको सिम्पटम चाहिँ दिएको छ है। किनभने तपाईँलाई भन्छु, जब कुनै देशमा प्यारल इकोनोमी हुन्छ नि, मेक्सिकोमा, कोलम्बियामा जस्तो, कोलम्बियाले त सम्हाल्यो आफूलाई। जब धन्दा सेठहरूले राज्यको अर्थतन्त्रमा धमिरा भएर काम गर्छन्, जब ट्याटुवाला गुन्डाहरू, मुन्द्रे ट्यापे ट्याटुवालाहरू नेताभन्दा अगाडि हुन्छन् भने त्यो देशको फ्युचर डार्क हुन्छ। अहिले सम्हाल्नुपर्ने कुरा त्यही हो। मैले तपाईँलाई भनिसकेँ, चुरेको सम्पदा दोहन गर्नेदेखि अनि राज्यको सम्पत्तिमा लुट खसोट गर्ने प्राइभेटाइजेसनका दलाल ढाक्रेहरू यिनै हुन्। समाजवादका सबभन्दा कट्टर दुश्मन यिनै हुन्। यिनीहरूबाट पार पाउनुपर्छ। हुन त अब हेर्नुहोस्, नेपालमा त के छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा। अब एकजना माननीय, आफूले मान वा नमान मै तेरो मेहमान भने जस्तो एकजना जुम्लातिरका माननीयले गएर अस्ट्रेलियामा तमासा गरे। अब उनकै विरुद्धावली गाउने मान्छे पनि छन्। हुन त उनीप्रतिको जुन खालको एउटा पब्लिक रिडिङ छ त्यो त तपाईँले देखिरहनु भएको छ। हुँदा हुँदा भारतीय सेनाको हतियार अडिट गर्थे भनेर पाडे पुराण लगाउन पनि उहाँले भ्याउनु हो। हेर्नु त दिउँसै रात पारेको हतियार गर्ने काम गर्नुहुन्थ्यो त, अनि के ठुलो कुरा भयो। होइन, अडिट भन्नुभएको छ नि त। हतियार गर्ने कामलाई अडिट भनिन्छ र त्यो त कोतको एउटा सामान्य सिपाहीको काम हो। उहाँ सिपाही हुनुहुन्थ्यो कि भारतीय सेनामा? त्यसो भए अब यो पनि अनुमान गरौँ। होइन होला, हामी अनुमान गर्छौँ। एउटा कुरो म भन्न चाहन्छु तपाईँलाई, उहाँले अस्ट्रेलियाको संसदमा गएर यस ओके शब्द त भन्नुभयो। अब उहाँले अहिले नाटकबाजी के, बाहनाबाजी के गरिरहनु भएको छ भने, हि सिम्स टु बी ग्रेट लायर। आई थिङ्क सो, आई मे बी रङ। मेरो विचारमा यदि अस्ट्रेलियाको संसदमा उभिएर उहाँले लेट मी इन्ट्रोड्युस माइ सेल्फ, दिस इज बी ज्ञानेन्द्र साई, द मेम्बर अफ पार्लियामेन्ट अफ नेपाल, आई वुड लाइक टु एक्सप्रेस माई ओपिनियन इन नेपाली ल्याङ्ग्वेज भनेर बल्ल सुरु गरेको भए राम्रो हुन्थ्यो। अब उहाँको अहिलेको नाटक अभिनय कस्तो छ भने, अङ्ग्रेजी चाहिँ बुझेको रे अनि नेपाली भाषाप्रतिको उद्भट प्रेमको कारण उहाँले नबोलेको रे। ए बाबा, त्यसो भए इन्टरप्रेटरले उल्था गरेर सुनाउनु पर्थ्यो, बुझिहाल्थ्यो नि। अनि उहाँले आफूलाई प्रेसिडेन्ट सी र पुटिनसँग तुलना गर्न थाल्नु भएको छ। उहाँलाई यो कुरा थाहा छैन, प्रेसिडेन्ट सी र पुटिनको अङ्ग्रेजी ए क्लासको, ए ग्रेडको छ। यो कुरा उहाँलाई थाहा रहन्छ। उहाँहरू बुझ्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ आवश्यक पर्दा। अब त्यस कारणले गर्दाखेरि अब उहाँले योभन्दा अगाडि बोलेका झुटका फेरिस्टहरू आफ्नो ठाउँमा छँदैछन्। हुँदा हुँदा अहिले भारतीय सेनाको हतियारको अडिट गर्थे भनेर अब हुन त उहाँ कति फ्याक्ट हो, कति के हो, प्रेसर कुकर बेच्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो आदि इत्यादि भनेर कमेन्टहरू पनि आइरहेका छन्। र उहाँलाई डिल्लीराम खनाल लगायतका व्यक्तित्वहरूले प्लिज तपाईँले +2 र एसएलसी र +2 को सर्टिफिकेट देखाइदिनुहोस् भनेर ओपन च्यालेन्ज गरेको बेला उहाँ मौन हुनुहुन्छ। यो विषयमा मौन रहन मिल्दैन। 8 कक्षा पासहरूले नि देश चलाएकै छन्। अब यस्तो नि, अनेस्टी इज द बेस्ट पोलिसी सर। तपाईँले जस्तो तपाईँले आफ्नो लिमिटेसनको विषयमा कहिल्यै ढाँट्नु हुँदैन। आई नो भेरी वेल अबाउट यु एज वेल। तपाईँको ट्र्याक रेकर्ड, हिस्ट्रीको विषयमा मलाई थाहा छ। एज सुन एज पोसिबल ज्ञानेन्द्र साईजीले जुन विवरणहरू पब्लिकमा दिनुभएको छ, ओभर एक्सपेक्टेसन किन भयो भने सिएको स्टुडेन्ट भन्नुहुन्छ, सिएको क्यान्डिडेट हुन्छ। फर्स्ट अफ अल आई वुड लाइक टु रिक्वेस्ट यु, तपाईँले यो बुझ्नु होला कि सिए क्यान्डिडेट हुन्छ। उहाँले सिए क्यान्डिडेट हुन एटलिस्ट यु हेभ टु कम्प्लिट योर +2। तपाईँले त्यो +2 कम्प्लिट गर्नै पर्छ। कहाँबाट गर्नुभयो यो कुरा हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छन्। एउटा कुरो। दोस्रो कुरो, उहाँले विगतमा आफूलाई बडो विद्वान देखाएर अनपढ गवार भन्नुभयो नि। उहाँले गवार अनपढ भनेकाहरूले
फ्लुएन्टली बोलेका छन् अङ्ग्रेजी नबुझ्नु पाप होइन, अङ्ग्रेजी नबोल्नु पाप होइन भनेर उहाँले जुन ढङ्गले इन्टरप्रिटेसन गर्नुभएको छ उहाँलाई म त्यसो भए भन्न चाहन्छु, बुझेको अभिनय किन गरेको त? म ब्रह्मज्ञानी हो भनेर किन भनेको? म भन्छु इफ यु वान्ट टु बी पार्लियामेन्टेरियन यु सुड कम्प्लिट योर ब्याचलर डिग्री एट लिस्ट, एट एनी कस्ट, एट एनी रेट। किनभने आजको सांसदले म संसद हुँ भनेर बेइज्जत गर्नु भएन, सांसद हुँ भन्नु पऱ्यो पहिलो कुरो, नम्बर 1। नम्बर 2, अहिले जस्तो बिआरआईको प्रोटोकलमा के लेखिएको छ भन्ने कुरा उहाँले पढ्नु पऱ्यो। जस्तो विदेशी प्रोजेक्ट आउँछ, एकजना म तपाईँलाई धेरै भन्दिनँ, वेलफेयर मिनिस्ट्री सम्हालेका बिचरा एकजना मन्त्रीजीले फस्नुको मूल कारण के रहेछ भने इङ्ग्लिस रिटर्न डकुमेन्ट उहाँले बुझ्नै भएन। उहाँले सचिवको घरमा परेर सिग्नेचर गर्नुभयो, उहाँ फस्नुभयो। अलिअलि योबानी पापानी पनि थियो होला। मैले भनेको बद्री न्यौपाने कुरा होइन, खैर जेसुकै होस्, होइन अलिकति मैले भनेको आजको 21st सेन्चुरीको रोल मोडल सांसद युवाले अङ्ग्रेजी बोल्न पनि सक्नुपर्छ, बुझ्न पनि सक्नुपर्छ। अन्तर्राष्ट्रिय भाषा हो, ग्लोबल ल्याङ्ग्वेज हो। त्यसकारण तपाईँले अब कुनै पार पाउनुहुन्न। दुनियाँलाई ढाँटेर वाहियात कुरा गरेर, नभएको योग्यता देखाएर, नपढेको कुरा सो गरेर हिँडेर दिउँसै रात पार्नेले भोलि राज्य सत्तामा सानो मौका पायो भने के गर्ला? सबैको लक्ष्य चाहिँ प्रचण्ड पथिए रहेछ के, प्रचण्डमै जाने, प्रचण्ड जस्तै बन्ने, प्रचण्ड जस्तै ठुलो बडो बन्ने, यही रहेछ लक्ष्य। त्यसकारण यो कुरा नाङ्गिसकेको छ। मयुरले के अरे कागले मयुरको प्वाख लगाएर नक्कली मयुर बन्न सक्दैन। यो विषयमा तपाईँ यु सुड ट्राई टु अन्डरस्ट्यान्ड। ओके सर, अर्को विषय मैले जोड्न चाहेँ होइन, समाजवादी मोर्चा गठन भएको छ एकातिर, हजुर, एकातिर प्रचण्ड ड्याङ होइन यस्ता काण्डहरू उठाउन थाल्नु भएको छ, मान्छेहरूलाई कराप झ्याप पार्न थाल्नु भएको छ अब भनौँ प्रचण्ड सरकारले। अर्कोतर्फ गगन थापाहरू बोल्न थालिसके अब यो गठबन्धन चेन्ज हुन्छ भनेर, एमाले काङ्ग्रेस मिलेर पनि सरकार बनाउने भन्ने हल्ला गाई आइरहेछ। माधव नेपालले त भन्नुभयो दलाल पुँजीवादी काङ्ग्रेससँग मिलेर चाहिँ एमाले सरकार बनाउने प्रयास गरिरहेछ भनेर। अब कुरो के हो, प्रचण्ड सरकार अब उतार्नु पर्ने बेला भएको? अब त्यही त अचम्म मलाई के लाग्यो भने अस्ति एउटा माधव कुमार नेपालज्यूको भाषण मैले सुनेँ कि दलाल पुँजीवादी काङ्ग्रेससँग मिलेर सरकार बनाउने प्रयत्न भइरहेको छ भनेर लेखमा तान्दै प्रयोग गर्नुभएको थियो बिचरा। अनि उहाँले चाहिँ कोसँग मिलेर बनाएको रे के सरकार? अनि त्यो एमालेसँग मिलेपछि दलाल पुँजीवादी। अरे बाफे, यस्तो डबल स्ट्यान्डर्ड। माधव नेपाललाई कमसेकम मान्छेले अलिकति पोलिटिकल मान्छे हो कि भन्ठान्नेहरूले, स्पेस दिनेहरूले, बेनिफिट अफ डाउट दिनेहरूले के भन्नुन्? यस्तो वाहियात ढोङको कारण किन चौरिस मरिच आफ्नै रागले उहाँ टाक्सिँदै जानुभयो? नम्बर 1। नम्बर 2, जहाँसम्म गगन थापाजीहरूको सवाल तपाईँले उठाउनु भयो, नेपाली काङ्ग्रेसको विधानमा कुनै पनि सभापति 2 कार्यकालभन्दा बढी सभापति हुन पाउने नियम छैन। तर गगन थापाजीलाई यति हतारो छ। हुन त अस्ति द फ्लप सोमा सन्दीप छेत्रीले उहाँलाई समाचार वाचक र विश्वप्रकाश शर्मालाई गायक बनाइदिइसक्नुभयो। अहिले उहाँहरू पुण्य गौतमसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ मेरो अनुमानमा। म त पार्लियामेन्टमा छैन, त्यसकारण सस्तो लोकप्रियताको भाउतोमा नजाने कहाँ भड्किएर प्रेतात्मा जस्तो पुग्ने हो थाहा छैन। तर शेरबहादुर देउवाको इन्द्रासन छिनेर त्यसमा आफू बस्नको लागि गगन थापाले कुनै न कुनै रूपमा तयारी गरेको कुरा बुझिन्छ। हुन त मान्छेले अनुमान गरेका छन् त्यो प्रयत्न असफल भयो। त्यो रक्तपातविहीन कोत पर्व जहाँ शेखर कोइरालालाई प्रयोग गरेर उहाँ सफल हुन चाहनुहुन्थ्यो, शेखरले उहाँलाई पत्याउनु भएन भनेर पनि कुरा आइरहेको छ। छिटोभन्दा छिटो नेपाली काङ्ग्रेसको सभापति हुन उहाँलाई हतार छ। त्यसकारण गगन थापाजीले यो प्रयत्न गर्नुहुन्छ। हुन त दोस्रो तहको नेताहरू सघन छलफलमा छन्। नयाँ सरकार बनाउनको लागि सिङ्गापुरमा शेरबहादुर देउवाले विदेशी प्रभुहरूसँग सरसल्लाह गरिसक्नुभयो भन्ने कुरा पनि आएको छ। र मैले बुझेसम्म प्रचण्डको छवि अविश्वसनीय रहस्यमय भएको कुरा इन्डो वेस्ट विश्वस्त छ। कतै भोलि गएर बेल्ट एन्ड रोड इनिसिएटिभको नयाँ प्रोटोकलमा, नयाँ सन्धिमा, नयाँ खालको कार्यान्वयनमा सिग्नेचर त गर्नुहुन्न उहाँले भनेर झस्किएको हुनाले उहाँको चाइना भिजिट अगाडि नै उहाँको कुर्सीको खुट्टा भाँचिदिने तम तयारी विदेशी शक्तिको भएको र उहाँ विदेशी शक्तिको लागि नागरिकता विधेयक पास गरिदिने काममा प्रयोग हुनुभयो। मुर्रा भैँसीवाला प्रकरणमा जानुभयो, अखण्ड भारतलाई स्वीकृति दिनुभयो भनेपछि अब उनीहरूले युज एन्ड थ्रु गरेर पनामामा नोरेगाला जस्तै वा पेरुमा फुजिमोरी, अल्बर्टो फुजिमोरीलाई जस्तै पन्साउने तम तयारी भएको छ भन्ने कुरो सुनिएको छ। अर्को कुरो, यो सरकारको औचित्यता छैन र
प्रजातन्त्रको लागि लडेको, लोकतन्त्रको लागि लडेको दुई दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएर यो अस्थिरता भद्रगोललाई कन्ट्रोल गर्ने कुरा हुन्छ भने त्यो ठिकै होला। र जहाँसम्म मलाई लाग्छ अहिले जुन तनाव, जुन टेन्सन उत्पन्न भएको छ, तपाईँ हेरिरहनु होला। जस्तो नेपाली काङ्ग्रेसभित्रको हलचलमा सम्भवतः यो समीकरण भयो, अब गगन थापालाई पश्चिमा शक्ति केन्द्रले अब शेरबहादुर बुढोबाग भए, अब फट्याङ्ग्रो टिप्न बेर छैन, त्यसकारण यो युवा जोस तन्देरीलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा सोचे भने गगन थापालाई अगाडि बढाउने तीव्र सम्भावना छ। किनभने अब शेरबहादुरबाट एसपिपी सम्भव छैन के, त्यसको लागि गगन थापा वा स्वर्णिम वाग्ले वा रवि लामिछाने वा ज्ञानेन्द्र साईहरू नै प्रयोग गर्नुपर्छ भविष्यमा भन्ने कुरो भयो। सायद शक्ति केन्द्र विश्वस्त भयो होला भन्ने मलाई लाग्छ। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि यो सत्ता समीकरणको भित्रभित्रै पाकेको खिचडी सेलाउन नपाउँदै, त्यो बाहिर देखिन नपाउँदै प्रचण्डजीले अहिले जुन ढङ्गको अब यो ललिता निवास प्रकरणमा एक्सन लिए जस्तो गर्नुभएको छ, यो कतै छोरी कुटेर बुहारी तर्साउने दाउपेच त होइन जस्तो पनि लाग्छ। कसलाई होइन, अब यो आफ्नो स्टेक होल्डरहरू, आफू वरिपरि रहेका दलहरूलाई विभिन्न तरिकाले धम्क्याउने अथवा न्यायालयका न्यायाधीश पनि तर्साउने, उहाँको त अनेक हुन्छ नि त। प्रचण्डज्यू भने कस्तो मान्छे हो अरे, रविन्द्र श्रेष्ठले एकचोटि भन्नुहुन्थ्यो क्या, नोएडाको फ्ल्याटमा गएको रे प्रचण्डले, अघिल्लो हप्ता त्यहाँ जाँदाखेरि केही उहाँको सानो दराजमा किताबहरू मिलेकै थियो, सबै ठिकै थियो। अनि पछिल्लो हप्ता जाँदा त त्यो किताब भाङभुङ भत्काएर अर्कोतिर राख्न लाग्नु भएको रहेछ अरे। किन यसो गर्नुभयो अध्यक्ष कमरेड भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो अरे भने, होइन मलाई केही नगरिकन हुँदैन, केही न केही भत्काउनै पर्छ, केही न केही भत्काउनै पर्छ। यो मैले भने होइन, रविन्द्र श्रेष्ठजीले भनेको। तपाईँले काहीँ भूमिगत सातपत्रे दुलाबाट रविन्द्र श्रेष्ठलाई पत्ता लगाएर इन्टरभ्यू लिन सक्नुभयो भने म पिएनपी मिडियालाई धन्यवाद दिन्छु। किनभने माओवादी आन्दोलनमा यान प्रसाद गौतम आलोकपछि सबैभन्दा बढी सूचना राख्ने मान्छे, भलै उहाँको वाकपटुता त्यस्तो प्रखर तेज दरार नहोला, तर वाक चातुर्यता भएको व्यक्ति हो। अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन। अब एउटा बुढेसकालको जवानीले गर्दा, त्यो लपेटाले गर्दा कहाँ पुग्नुभयो। तर म तपाईँलाई के भन्छु भने, अब प्रचण्डले नयाँ नयाँ स्टन्ट गरेर यो मुलुकमा जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने काम गरेर हुँदैन। उहाँले यदि बुद्धि छ भने बेलैमा राजीनामा दिएर बाटो पन्साइदिनुपर्छ। थ्याङ्क यू भेरी मच पुण्यजी। थ्याङ्क यू।